Hey guys, welcome back to my channel. Aja sabai jana la happy losar. Hi ra. Hi. Hello. Hi guys, ki bhanu bhayo mamu channel. Hi guys. Welcome back to mamu channel. Aja ke ho chori? Losar. Losar. Ki bhanu parcha? Namaste. Happy losar bhanu sabai lai. Happy losar. हेलो एभ्रीवान, सबैजनालाई स्वागत छ. मेरो यो भिडियो चाहिँ लास्ट इयर लोसारको हो होइन. भिडियो अपलोड गर्दा गर्छु भन्दा ढिला हुन्छ क्या जहिले पनि. अनि यो चाहिँ अब लास्ट इयर लोसारको हो. अनि हामी रेडी भएर यसरी गएको थियौँ स्टोनी हलमा. अब अमाइरा पनि रेडी भएर उसले पनि त्यहाँ गुरुसँगबाट ऊ आशीर्वाद थाप्नको लागि रेडी भइसकेको छ. हाई गऱ्यो अमाइराले पनि. अनि हामी पनि रेडी भएर हामी चाहिँ अलिक छिटो पुगेको थियो. त्यही भएर हामी आशीर्वाद लियौँ लामा गुरुबाट. त्यही हो, जहिले पनि भिडियो अपलोड गर्छु भन्दा यस्तै हुन्छ, बिजी भएर कहिले के हुन्छ. त्यही भएर चाहिँ मैले यो लास्ट इयर लोसारको भिडियो चाहिँ अहिले अपलोड गरेको छु होइन. मेमोरी हो भनेर चाहिँ लिन्छु, त्यही पनि अपलोड गर्न भुलिहाल्छ कि कहिले के हुन्छ. त्यसैले अनि हामी चाहिँ स्टोनिया हलमा गयौँ. अनि गएर अब आशीर्वाद लिनुपर्ने, यताउता गर्ने गऱ्यौँ. त्यसपछि उहाँ हाम्रो लक्ष्मण दाई पनि रेडी भइसक्नु भएको छ हो स्टेजमा होस्टको लागि. अनि हामीले मोहिनी दिदीलाई भेट्यौँ. अनि सबैजना प्रायः हामी लोसारमा भेट हुन्छौँ होइन, कति हुन्छ भेट नभएको. तर यो हाम्रो गुरुङहरूको महान चाड लोसारमा चाहिँ सबैजना भेटेर रमाइलो गर्ने, नाचगान गर्ने हुन्छ. अनि लास्ट इयर चाहिँ हाम्रो सुभाष दाईको मम्मी पनि आउनुभएको थियो युकेबाट. सबै फ्यामिलीहरू आउनुभएको थियो, भेना दिदी अनि मम्मीहरू आउनुभएको थियो. अनि सबैजना यसरी रमाइलो गरेर नाचेको अझै पनि कति रमाइलो लाग्छ. ऊ भीम भेना पनि मजाले त्यहाँ रमाइलो गरिराख्नु भएको छ. दाई अनि मनसा सबैजना हाम्रो फ्यामिलीहरू होइन, सबैजना यस्तो मस्ती भयो, रमाइलो भयो लोसार चाहिँ. अनि यस्तै गरी पूर्णमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु. अब हामी बिरालो वर्गलाई अनि अब बच्चाहरूले नेसनल एन्थम गाएपछि चाहिँ त्यो अगाडि चाहिँ अब म अगाडिको पार्ट होस्ट गर्नको लागि बसेको थिएँ है. किनकि आफ्नो स्वर आफैले सुन्न चाहिँ एकदमै अप्ठ्यारो लाग्ने के. अब यही हो, हामी सबैजना आर्यानी दाईहरू सबैजना हामी भेट भयौँ होइन. रुबेन अनि हाम्रो राकेश दाई अनि संस्कृति अमेराले उहाँ संस्कृतिलाई माया गर्ने भन्दै रहेछ. सबैजना रमाइलो हुन्छ होइन. यो भिडियो चाहिँ ढिला भए पनि आफ्नो मेमोरीको लागि हो. सबैजना यसरी आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद होइन. ढिलै भए पनि मैले यो भिडियो अपलोड गरेकी छु. आशा छ तपाईँहरूले हेरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ लाइक स्टेजमा.
त्यही हो, सबैजना बच्चाहरू पनि रमाइलो गरिरहेछ आफ्नो वेशभूषा होइन, गुरुङ ड्रेस लगाएर, अमाइरा, एरोन, अनि अरू सानो सानो भाइ बहिनीहरू पनि त्यहाँ अगाडि गएर डान्स गरेछ। त्यति बेला चाहिँ यो आइडी कार्डले चस्सै चस्सै भन्ने गीत चाहिँ सधैँ जस्तै रमाइलो भएको थियो लास्ट इयर पनि। होपफुल्ली होइन एभ्री इयर यसरी नै मनाउन पाउँछ होला। अब त्यही हो मेन त, अब आफू आफ्नो देशभन्दा टाढा रहेर पनि हामी सबैजनाले हाम्रो गुरुङ समाज, भाषा, संस्कृति भनेर चाहिँ लागि पर्नु नै सबैभन्दा ठुलो कुरा हो, जसले गर्दा चाहिँ अब हामी पछि आउने नेक्स्ट जेनेरेसनहरूलाई चाहिँ आफ्नो ओरिजिन होइन, आफ्नो ब्याकग्राउन्ड के हो, कस्तो हो, प्लस अनि त्यसको कति महत्त्व छ भन्ने कुरा चाहिँ एटलिस्ट उनीहरूलाई एउटा नलेज होस् भनेर चाहिँ एभ्री इयर यो तमु समाज भिक्टोरियाले आयोजना गर्ने तमु ल्होसारमा सहभागी हुन पाउँदा चाहिँ हामीलाई पनि धेरै धेरै खुसी लागेको छ। होपफुली तपाईँले मेरो भिडियो रमाइलो मनोरञ्जन लिनुभयो होला, किनभने कति गीतहरू त्यो कपिराइटको कारणले गर्दा चाहिँ मैले म्युजिक भोइस ओभरहरू हालेको छु। त्यही हो आजको लागि। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड ह्याभ अ गुड डे एभ्री वान। बाई।